हेलो एभ्रिवान सो आज चाहिँ म यहाँ त्रिवेणी ग्रुपको मल्टी ब्रान्ड शोरूममा छु र कम्पनीले चाहिँ मलाई प्यानासोनिकको 2020 लाइनअपको दुईवटा रेफ्रिजरेटर हेर्नको लागि इन्भाइट गरेको छ। सो आई बिन चेकिङ देम आउट फर अ फ्यू आवर्स नाउ। अब होम अप्लायन्सको दुनियाँमा त तपाईँलाई थाहा नै होला कि प्यानासोनिक कुनै नयाँ नाम चाहिँ होइन र आज चाहिँ म प्यानासोनिकको डबल डोर रेफ्रिजरेटर्सहरूको बारे कुरा गर्नेछु। यहाँ भएका यी रेफ्रिजरेटर्सहरू चाहिँ डबल डोर डिजाइनका हुन्, जसलाई तपाईँले डिप ओसन स्पार्कल या शाइनिङ सिल्भर अथवा फ्लोरल डिजाइन कलर अप्सन्समा चाहिँ पाउन सक्नुहुन्छ र यी रेफ्रिजरेटर्सहरू चाहिँ 270 ग्रस नेट क्यापेसिटीका रहेका छन्। सो जेनरल रुल अफ थम्बको हिसाबमा भनियो भने चाहिँ यति क्यापेसिटी भएको रेफ्रिजरेटरले 2-3 जनाको फ्यामिलीलाई चाहिँ मजाले धान्छ। तर तपाईँहरू यदि होइन अझै धेरै क्यापेसिटीको रेफ्रिजरेटर लिन्छु भन्नुहुन्छ भने चाहिँ त्रिवेणी ग्रुपले प्यानासोनिककै 336 लिटरवाला भेरिएन्ट पनि उपलब्ध गराएको छ। अब कुरा चाहिँ डिजाइनबाटै सुरु गरौँ र यी रेफ्रिजरेटरहरूको लुक चाहिँ मलाई राम्रो लागेको छ। यो चाहिँ मिड रेन्ज क्यापेसिटीको रेफ्रिजरेटर भएको कारणले तपाईँले चाहिँ यसमा रस्ट फ्री स्टेनलेस स्टिल नभई प्लास्टिक बिल्ड रहेको देख्न सक्नुहुन्छ। यसको टप फ्रिजर माउन्ट डिजाइनले गर्दा एनर्जी कन्सियस ग्राहक वर्गमा चाहिँ यो एउटा अट्र्याक्टिभ अप्सन हुन सक्छ। फ्रिजलाई कुल राख्ने मेन कम्पोनेन्ट जुन चाहिँ यसको कम्प्रेसर हो त्यो चाहिँ रेफ्रिजरेटरको तल्लो भागमा हुने गर्दा फ्रिजरलाई टेम्परेचर मेन्टेन गर्न चाहिँ धेरै एनर्जी चाहिँदैन। US डिपार्टमेन्ट अफ एनर्जीको अनुसार चाहिँ बटम फ्रिजरको तुलनामा टप फ्रिजर चाहिँ 10 देखि 25% सम्म अझै एनर्जी एफिसिएन्ट हुने गर्छ। फ्रिजरकै कुरा गरिरहँदा यी रेफ्रिजरेटरको फ्रिजर कम्पार्टमेन्टको ग्रस र नेट क्यापेसिटी क्रमशः 83 र 66 लिटरको रहेका छन्। करिब -19 डिग्री सेल्सियससम्म टेम्परेचर मेन्टेन गर्न सक्ने यो फ्रिज फ्रोजन फुडहरू धेरै रुचाउनेहरूको लागि थप एउटा प्लस पोइन्टको रूपमा हुन सक्छ, किनभने विश्वव्यापी रूपमै -18 डिग्री सेल्सियसलाई सबैभन्दा उत्तम फ्रिजर तापक्रम मान्न सकिन्छ। किन यही लेभलमा भनेर सोध्नुहुन्छ भने चाहिँ यो टेम्परेचरमा चाहिँ धेरैजसो फुड आइटम्सहरूले म्याक्सिमम लेभल अफ फ्रेसनेस मेन्टेन गरी एनर्जी कन्जम्सनमा पनि त्यस्तो ठुलो धक्का पर्न दिँदैन। अब फ्रिजर त भइहाल्यो, प्यानासोनिकको यो रेफ्रिजरेटरको आइस बक्सतिर लागौँ जुन चाहिँ मुभेबल छ। यसरी तपाईँले फ्रिजरमा स्टोर गरेको सामानको भोल्युमको आधारमा आइस ट्रेलाई पनि एफिसिएन्टली सार्न सक्नुहुन्छ। फ्रस्टिङ मेकानिजम बारे कुरा गर्दा यी दुवै फ्रिजहरू चाहिँ डाइरेक्ट कुल नभई फ्रस्ट फ्री रेफ्रिजरेटर्सहरू हुन्। तपाईँको पुरानो फ्रिजमा चाहिँ साइडमा आफै आइस जम्दिने र म्यानुअली तपाईँले आइस सफा गर्नुपर्ने जस्तो समस्याहरू छ भने चाहिँ फ्रस्ट फ्री रेफ्रिजरेटर्समा त्यस्तो समस्या तपाईँले भोग्नु हुँदैन। अब एकछिन यो रेफ्रिजरेटरको इन्टिरियरको बारे कुरा गरौँ। यहाँ फ्रिज कम्पार्टमेन्ट भने 4वटा लेयरमा विभाजन गरिएको छ, जुन चाहिँ फ्रिजरको आइस बक्स जस्तै आफूले चाहे अनुसार एडजस्ट गर्न मिल्छ। समयोग्य त भइहाल्यो, यी सेल्फ्सहरू चाहिँ बलियो टेम्पर्ड ग्लासले बनेको हुनाले तपाईँले हेभी वेट आइटम्सहरू राख्न पनि यहाँ इजिली सक्नुहुन्छ। लगभग 3 डिग्री सेल्सियससम्म टेम्परेचर मेन्टेन हुने यो फ्रिजमा चाहिँ तपाईँले रेगुलर र नन बक्स सामानहरू राख्न सक्नुहुन्छ। सराउन्डिङ कुलिङ एयर फ्लोले गर्दाखेरि चाहिँ फ्रिजको हरेक सेक्सनमा इभन र कन्सिस्टेन्ट लेभल अफ कुलिङ रहेको हुन्छ। त्यसै गरी प्यानासोनिकले यो रेफ्रिजरेटरलाई चाहिँ बक्स अथवा डब्बामा हुने सामानहरू अट्ने गरी चाहिँ डिजाइन गरेको छ। कोल्ड बेभरेजेस, वाटर बोटल्स, मसाला बक्स जस्तो सामानहरू राख्न मिल्ने गरी बनाएका यी कम्पार्टमेन्टहरू चाहिँ स्पेसियस छन्, तर अफकोर्स कम्फर्टेबली अट्ने अरू आइटम राखेर पनि स्पेस युटिलाइज गर्न सक्नुहुन्छ तपाईँहरूले। लास्ट बट नट द लिस्ट, यो रेफ्रिजरेटरको तल्लो भागमा चाहिँ क्रिस्पर ड्रायर रहेको छ, जुन चाहिँ पर्टिकुलरली तरकारी र फलफुलहरूलाई फ्रेस राख्ने चेम्बर हो। तरकारी र फलफुल फ्रेस राख्नुमा चाहिँ ह्युमिडिटीले ठुलो रोल प्ले गर्छ। ह्युमिडिटी भनेको चाहिँ हावाको करेन्ट टेम्परेचरमा होल्ड गर्न सक्ने अधिक वाटर भेपरको मात्रा हो। हाई ह्युमिडिटीले अब्जेक्टको मोइस्चर मात्र बढाउँछ भने लो ह्युमिडिटीले भने सोही वस्तुलाई ओसाइदिन्छ। र प्यानासोनिकको यो रेफ्रिजरेटर्सहरूको भेजिटेबल कम्पार्टमेन्टमा प्रडक्ट अनुसार ह्युमिडिटी कन्ट्रोल गर्न मिल्ने गरी स्लाइडर मेकानिजम पनि राखिएको छ। सो तपाईँले हरियो सागपातदेखि लिएर तरकारी र फलफुलहरूलाई अधिक समयसम्म ताजा राख्न सक्नुहुन्छ। नेचुरली मोइस्चर बढी हुने तरकारीहरू जस्तै गाजर, साग, ब्रोकोली अनि खरबुजा आदिलाई चाहिँ हाई ह्युमिडिटी सेटिङ्समा राख्नुपर्छ भने सजिलै मोइस्चर लस हुने आइटम्सहरू जस्तै स्याउ, किवी र मेवाहरूलाई चाहिँ लो ह्युमिडिटी सेटिङ्समा राख्दा उच्चतम फ्रेसनेस पाउन सकिन्छ। यी सबै फिचर्सहरूलाई पोसिबल बनाउनमा चाहिँ प्यानासोनिकको EcoNavi र इन्भर्टर कम्प्रेसर टेक्नोलोजीहरू पर्दछन् र सुरुमा चाहिँ EcoNaviको कुरा गरौँ। EcoNavi अन्तर्गत चाहिँ विभिन्न सेन्सर्सहरू प्रयोग गरी तपाईँको युसेज कन्डिसन डिटेक्ट गरी सो इन्फर्मेसन माइक्रो प्रोसेसरलाई फरवर्ड गरिदिन्छ, जसले अल्टिमेटली कम्प्रेसरको स्पिड घटबढ गरिदिन्छ।
फर इक्जाम्पल तपाईँहरूको घरमा चाहिँ भोज अथवा पार्टी भइरहेछ र त्यस्तो बेलामा चाहिँ फ्रिजको ट्राफिक युजुअलभन्दा बढी हुन्छ किनभने फ्रिजको डोर धेरैचोटि खुल्ने र बन्द गर्ने हुन्छ। यस्तो टाइममा चाहिँ फ्रिजको टेम्परेचर मेन्टेन गर्नको लागि चाहिँ धेरै पावर चाहिने हुन्छ र यस्तो बेलामा चाहिँ स्ट्याटिक भन्दा डाइनामिक रेफ्रिजरेसन चाहिँ बढी काम लाग्ने गर्छ। इन्टेलिजेन्ट इकोनाभी सेन्सर्स त भइहाल्यो। यो रेफ्रिजरेटर्सहरूको इन्भर्टर कम्प्रेसरले पनि तपाईँको एनर्जी कन्जम्सन अझ कम राख्नमा मद्दत गर्दछ। रेगुलर कम्प्रेसरहरूले चाहिँ 24 घण्टा कन्स्टेन्ट स्पिडमा केवल अन अफ साइकलमा मात्रै काम गर्छन्। यसले गर्दा म्याक्सिमम फ्रिजिङ क्यापेसिटी पुगिसक्दा र सोही स्टेट नचाहिए पनि यस्तो रेफ्रिजरेटर्सहरूले चाहिँ बढी एनर्जी कन्ज्युम गरिरहेका हुन्छन्। यही समस्यालाई समाधान गर्दै इन्भर्टर कम्प्रेसर भने चाहिए अनुसार विभिन्न स्पिडमा आफैले सेट गर्न सकिन्छ। यी रेफ्रिजरेटर्सहरूको EcoNavi र 6 स्टेज इन्भर्टर टेक्नोलोजी चाहिँ कम्प्लिमेन्टरी तरिकाले काम गर्छन् र थप 50% बिजुली उपभोग चाहिँ यिनीहरूले कम गर्न सक्छन्। एनर्जी सेभिङकै कन्टेक्स्टमा कुरा गर्नुपर्दा चाहिँ यी रेफ्रिजरेटर्सहरूको 3 स्टार एनर्जी सेभिङ रेटिङ पनि रहेको छ। बिजुली बचत हुनुको साथसाथै इन्भर्टर कम्प्रेसरले चाहिँ करिब 50% चाँडो कुलिङ गर्ने गर्दछ र त्यसको साथसाथै नन इन्भर्टर रेफ्रिजरेटर्सहरूको तुलनामा यो बढी साइलेन्ट पनि हुने गर्छन्। त्यसै गरी धेरैजसो रेफ्रिजरेटर्सहरूमा हुने कमन समस्या भनेको चाहिँ दुर्गन्ध पनि हो र प्यानासोनिकले चाहिँ यो इस्युलाई एड्रेस गर्दै आफ्नो यो रेफ्रिजरेटरमा चाहिँ एजी क्लिन टेक्नोलोजी प्रयोग गरेको छ। यस एजी फिल्टरले एन्टिब्याक्टेरियल गन भएको सिल्भर आयन्सको प्रयोग गरी ब्याक्टेरिया र मोल्ड ग्रोथलाई रोक्ने गर्दछ र साथै विभिन्न किसिमको गन्ध पनि कम गर्छ। सो यस्तै इन्टेलिजेन्ट फिचर्सहरूले गर्दाखेरि चाहिँ प्यानासोनिकको यो रेफ्रिजरेटर्सहरू चाहिँ मलाई एकदमै डिसेन्ट मिड रेन्ज अफरिङ हो जस्तो लाग्छ र थप तपाईँले यी रेफ्रिजरेटर्सहरूमा चाहिँ 10 वर्षसम्मको कम्प्रेसर वारेन्टी पनि पाउन सक्नुहुन्छ। र यति भन्दै चाहिँ हामी यो भिडियोकै एन्डतिर आइपुगेका छौँ। हामीहरू चाहिँ अझै यस्तै सामानहरूको रिभ्यू लिएर आउने सोचिरहेको छौँ। तपाईँहरूलाई कुन चाहिँ कन्ज्युमर इलेक्ट्रोनिक सामानको रिभ्यू हेर्न मन छ तल कमेन्ट सेक्सनमा हामीलाई भन्न नबिर्सिनु होला। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।